आदरणीय दर्शकवृन्द नमस्कार, म निर्देशिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सपनों का घर है बनाना तो वृन्दावन मार्बल्स ही है ठिकाना। समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले देशको राजधानी नयाँ दिल्लीमा गरे पुनः शपथ ग्रहण। सेजुङको अगुवाईमा पूर्व निर्धारित कार्यक्रम अनुसार आज कालेबुङमा विशाल एकात्मकता जुलुस सम्पन्न। अखिल भारतीय तामाङ बौद्ध संघको 34 राष्ट्रिय अधिवेशन डुवर्सको चाल्सा मंगलबार स्थित महागुरु नर्बु छोइलिङ बुद्धिस्ट मोनास्ट्री परिसरमा हुने। अब सुन्नुहोस् समाचार विस्तारमा। 6 महिने अस्थायी सरकारको समयावधि समाप्त भएपछि सिक्किमका मुख्यमन्त्री पीएस गोलेले हिजो देशको राजधानी नयाँ दिल्लीमा पूर्ण शपथ ग्रहण गरे। रातको समय दिल्ली हाउसमा सम्पन्न शपथ ग्रहण कार्यक्रममा राज्यपाल गंगा प्रसादले उनलाई मुख्यमन्त्रीको रूपमा पद अनि गोपनीयताको शपथ ग्रहण गराए। मुख्यमन्त्रीको साथमा 11 जना मन्त्रीहरूले पनि शपथ ग्रहण गरे, जसमा कुङ्गा निमा लेप्चा, सोनाम लामा, बेदुसिंह पन्त, डाक्टर मणिकुमार शर्मा, अरुण कुमार उप्रेती, सान्डुप लेप्चा, लोकनाथ नेपाल, मिङमा नर्बु शेर्पा, कर्मा लोडे भोटिया, भीमहाङ लिम्बू र सञ्जित खरेल रहेका छन्। राज्यपाल गंगा प्रसाद हाल बिमारीको कारण दिल्लीमा उपचाराधीन अवस्थामा रहेको तथा डाक्टरहरूले उनलाई हिँडडुल गर्नमा रोक लगाएकोले यो शपथ ग्रहण कार्यक्रम गान्तोकमा नगरेर नयाँ दिल्लीमा सम्पन्न गरिएको बताइएको छ। उल्लेखनीय छ, चुनाव नलडी एसकेएम विधायक दलले नेता चुनेपछि मुख्यमन्त्री बनेका पीएस गोलेको अस्थायी सरकारको कार्यकाल गत 26 नोभेम्बरको दिन समाप्त भएको छ। यसबीच उपचुनाव जितेर विधायक बनेका पीएस गोलेलाई संविधानको प्रावधान अनुसार हिजो राज्यपालले पुनः मुख्यमन्त्रीको शपथ ग्रहण गराएका हुन् भने साथमा मन्त्रीहरूलाई पनि शपथ ग्रहण गराइयो। म प्रेम सिंह तामाङ ईश्वरको नाममा शपथ लिँदैछु कि म विधिद्वारा स्थापित भारतको संविधान प्रति साँचो श्रद्धा र निष्ठा राख्नेछु। म भारतको प्रभुता र अखण्डता अक्षुण्ण राख्नेछु। म सिक्किम राज्यको मुख्यमन्त्रीको रूपमा आफ्ना कर्तव्यहरूको सदापूर्वक र शुद्ध अन्तस्तरणले निर्वाह गर्नेछु तथा म भय वा पक्षपात, अनुराग वा द्वेष बिना सबै प्रकारका मानिसहरूप्रति संविधान र विधि अनुसार न्याय गर्नेछु। लेप्चाहरूको शीर्ष सामाजिक संगठन सेजुङको अगुवाईमा पूर्व निर्धारित कार्यक्रम अनुसार आइतबार कालेबुङमा विशाल सोलिडरिटी ऱ्याली अर्थात् एकात्मकता जुलुस निकालियो। एनआरसीलाई लिएर बंगालकी मुख्यमन्त्रीको अडानलाई समर्थन जनाउँदै निकालिएको यसपालिको जुलुसमा कालेबुङका मुस्लिम अल्पसंख्यक समुदाय, अञ्जुमन इस्लामिया, भुटिया संगठन, नेवार संगठन लगायत अन्य विभिन्न जात गोष्ठी, राजनैतिक पार्टीका प्रतिनिधिहरूले पनि सहभागिता जनाएका छन्। टाउन हलबाट सुरु भएर कालेबुङ सहर परिक्रमा गर्दै मेला ग्राउन्डमा आएर ऱ्याली समाप्त भएको छ। मेला ग्राउन्डमा विभिन्न वक्ताहरूले एनआरसीलाई लिएर मुख्यमन्त्री ममता ब्यानर्जीले जुन अडान राखेकी छिन् त्यसलाई किन समर्थन जनाउनु त्यसबारे वक्तव्यहरू राखेका थिए। पुल बिजनबारी गोख समष्टि अधीनस्थ विभिन्न गाउँमा आज विभिन्न पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा लगभग 15 घर सामेल भएका छन्। आज एउटा बाटोको शिलान्यास गर्न पुगेका पार्टी अध्यक्ष विनय तामाङले यी नयाँ समर्थकहरूलाई पार्टीको दलीय झण्डा प्रदान गर्दै पार्टीमा सामेल गराए भने उनीहरूलाई पार्टीमा स्वागत पनि जनाए। अर्कोतिर पहाडको नयाँ सोच तथा परिवर्तनलाई आत्मसात गर्दै आफूहरूले समर्थन जनाएको पार्टीमा समर्थन जनाउने नयाँ समर्थकहरूले बताए। समर्थन देखिराख्दिउँ है, त्यो चाहिँ कस्तो के त्यसको विषयमा अलिकति यहाँ अहिले तपाईँले हुँदै यो आधिकारिक प्रोग्राम थियो, त्यो पछाडि हामीले अर्को कार्यक्रम पनि गर्नु पऱ्यो, तर त्यो मञ्च हामीले एउटा राखे तापनि हामीले त्यो मञ्चलाई अर्कै दिशातर्फ लगेर गयौँ र अहिले यो 5 वटा बुथ कमिटी अन्तर्गत पर्ने क्षेत्रहरूबाट आज विभिन्न राजनीतिक दल, जिएनएलएफ पार्टी अनि विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा पार्टीको अर्को खेमा पनि भनिन्छ आजकल। अहिले एउटा यो सुप्रिम कोर्टले दिएको भर्डिक अनुसार पार्टी त्यही चलाइन्छ, सकिन्छ, धन्दा पनि त्यही हो, तर खेमा चाहिँ एउटा फ्याक्सन चाहिँ लिएको भनेको छ, विनय फ्याक्सन एन्ड विमल फ्याक्सन, र विमल फ्याक्सन विमल खेमाकाहरू पनि आज उहाँहरू हाम्रोमा जुन कामहरू भएको देखेर आउनुभयो, यसोले उहाँहरूलाई स्वागत गर्छौँ। तर यो अहिले तपाईँले देख्नु हुँदैछ, हामी चुनावमा पराजित भए तापनि धेरैवटा जग्गामा अहिले दिन प्रतिदिन जुन प्रकारले समर्थन
भइरहेको छ भारतीय जनता पार्टीबाट जेएलएफबाट अन्य दलहरूबाट विमल खेमाबाट र यो चाहिँ हामी यसले भविष्यको निम्ति राम्रो सूचक पनि हो र हामी एक जग्गामा बसेर हामीले आफ्नो काम गरेर जानुपर्छ अनि यो जातिको हित पहाडको हित र सर्वाङ्गीण विकासको लागि काम गरेर जानुपर्छ यही भन्नुहोस्। आज विविध सांस्कृतिक कार्यक्रमको साथमा पुल बिजनबारी गोक अधीनस्थ लोअर ताकबिया एनटिपिसीदेखि अप्पर ताकबियालाई जोड्ने 5.8 किलोमिटरको बाटो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको बाहुलीबाट शिलान्यास गरियो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन तथा एनटिपिसीको मुख्य सहयोगमा हुने उक्त निर्माणले दुर्गम धेरै गाउँहरूलाई जोड्ने भएको छ। समष्टि सभापति श्रीमान राईको सभापतित्वमा भएको कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका सदस्यहरू लगायत एनटिपिसीका विभागीय अभियन्ता लगायत सर्वसाधारण पार्टी समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। पहाडको दुर्गम क्षेत्रहरू मध्येमा एक पर्दछ। यहाँको स्थानीय जनताको मानिसहरूको एउटै इच्छा थियो कि यहाँ राम्रो बाटो भएर बाटो बनियोस् भन्ने। र जति बेला म जिटिएको चेयरम्यान पदमा थिएँ त्यस बेला एनटिपिसीको पनि प्रोजेक्ट यहाँ भएकोले गर्दाखेरि उनीहरूको पनि कम्युनिटी डेभलपमेन्ट स्किमहरू हुन्छ, वरपर क्षेत्रको विकास गर्नुपर्छ, यसको निम्ति हामीले पत्रचार गरेका थियौँ र बादमा गएर यसलाई फलोअप गरेर अहिलेको वर्तमान चेयरम्यान अनित थापाज्यू अनि वर्तमान अहिले प्रिन्सिपल सेक्रेटरी उहाँहरूले एउटा अस्ति एमओयू साइन गरे पश्चात यो बाटोको लागि आधा रकम एनटिपिसीले दिने भयो र त्यो एनटिपिसीले जिटिएलाई दिए पश्चात यो बाटो बनाइहाल्नुपर्छ सुक्खा महिनामा। अनि साथसाथै यहाँ धेरै मानिसको असुविस्ता भएकोले गर्दाखेरि हामीले ढिलो नगरिकन आज 1 तारिक डिसेम्बरमा यो यहाँदेखि माथि रङ्गु अप्पर टक्रियासम्म बाटोको निर्माण गरेको छौँ। यसको कुल लम्बाइ चाहिँ छ 5 किलोमिटर 800 मिटर अनि यसको कुल लागत हो 5.2 करोड रुपियाँ। र यो बाहेक पनि एनटिपिसीबाट अझै हामीले कतिवटा राशिहरू मागेका छौँ। जुन राशि पाएपछि यो एनटिपिसी क्षेत्र नजिक परेका गाउँ घरहरू जति पनि इलाका छ क्षेत्र छ त्यसको हामी विकास काम गरिदिन्छौँ। भारतभरि छरिएर बसेका तामाङहरूको माउ संगठन अखिल भारतीय तामाङ बौद्ध संघको 34 राष्ट्रिय अधिवेशन यसपालि डुवर्सको जलपाइगुडी जिल्ला अधीनस्थ चालसाको मंगलबारी बस्ती स्थित महागुरु नर्बु छोइलिङ बुद्धिस्ट मोनास्ट्रीको परिसरमा सम्पन्न हुने जानकारी संघका महासचिव एमके योन्जन र आयोजक कमिटिका सचिव दिलीप डुमजनले दिएका छन्। आज चालसाको मंगलबारी बस्ती स्थित महागुरु नर्बु छोइलिङ बुद्धिस्ट मोनास्ट्रीमा सम्पन्न संघको एउटा विस्तारित सभामा संघको केन्द्रीय पदाधिकारीहरू लगायत डुवर्सका विभिन्न शाखाहरूबाट प्रतिनिधिहरूको बाग्लो उपस्थिति रहेको थियो। सभाको अध्यक्षता संघको प्रधान मुख्य संरक्षक तथा संघको डुवर्स सभापति असीम पाखरिनले गरेका थिए भने सभामा दीप प्रज्वलन र मंगल पाठ गरेपछि डुवर्स महासचिव कुमार गोलेको सञ्चालनमा सभा सम्पन्न भएको थियो। सभामा विस्तृत छलफल पश्चात अन्ततः संघको राष्ट्रिय अधिवेशन डुवर्सको चालसा मंगलबारी बस्ती स्थित महागुरु नर्बु छोइलिङ बुद्धिस्ट मोनास्ट्रीको परिसरमा हुने र यसको निम्ति आयोजक कमिटी पनि गठन गरिएको थियो। राष्ट्रिय अधिवेशन आयोजक कमिटीका सचिव दिलीप डुमजनले विगतको अनुभवलाई बटुल्दै फेरि अधिवेशन गर्ने मौका पाएकोमा गर्वबोध भएको र अब जोडतोडले अधिवेशनको तयारी गरिने जनाएका छन्। उक्त सभामा मुख्य रूपले उपस्थित संघका राष्ट्रिय महासचिव एमके योन्जनले संघको 34 राष्ट्रिय अधिवेशन यसपालि तामाङहरूको महान पर्व सोनाम लोचार जनवरीमा नै परेकोले 7, 8 र 9 फरवरीमा राष्ट्रिय अधिवेशन डुवर्सको चालसा मंगलबारी बस्ती स्थित महागुरु नर्बु छोइलिङ बुद्धिस्ट मोनास्ट्रीको परिसरमा हुने तय भएको र सम्पूर्ण तामाङ सन्तानहरूलाई उक्त दिन महाधिवेशनमा सहभागी बन्ने आह्वान पनि गरेका छन्। र विशेष गरेर यो आउँदो सङ्घको अधिवेशन 34 अधिवेशन यो मङ्गलबारीको गुम्बा प्राङ्गणमा सम्पन्न हुनेछ र यो 3 दिनको 7, 8, 9 तारिक फेब्रुअरी मा 2020मा सम्पन्न हुनेछ र यसमा सम्पूर्ण भारतको दिल्ली आसाम कलकत्ता राँची सिक्किम अनि पहाडको दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक अनि डुवर्सको सम्पूर्ण एरियाका प्रतिनिधिहरू यहाँ उपस्थित हुनेछन् र हाम्रो मोटामोटी झन् 250
वटा शाखाहरू छन्, शाखाको प्रतिनिधिहरू अनि हाम्रो केन्द्रीय सदस्यहरू अनि जति पनि हाम्रो तामाङको विभूतिहरू, तामाङको हस्तीहरू यहाँ हामी उपस्थित हुनेछ र हामीले यहाँ हाम्रा सिक्किमका माननीय मुख्यमन्त्री श्रीमान पिएस घोलेज्यूलाई पनि यहाँ ल्याउने, हाम्रो मुख्य अतिथिको रूपमा ल्याउने हामीले चेष्टा गरिरहेछौँ। नाम्चीको इम्पिरियल टकी सिनेमा घरमा आज युमा सम्यो सङ्जम्बो नाम्चीले थेत्लाङ नामक लिम्बू भाषाको कथानक चलचित्रलाई च्यारिटी सोको रूपमा प्रदर्शन गर्यो। उक्त च्यारिटी सो गर्नुको उद्देश्य सो संस्थाका कोषाध्यक्ष एसबी लिम्बूले सिक्किममा लिम्बू भाषा संस्कृति आदिलाई विकसित गरेर लानको लागि रहेको बताएका छन्। उल्लेखनीय छ, थेत्लङ सिक्किममा निर्माण भएको प्रथम लिम्बू चलचित्र हो भने यस चलचित्रका निर्माता, निर्देशक र सम्पूर्ण कलाकारगण पनि सिक्किमका नै रहेका छन्। त्यसरी नै आजको यस च्यारिटी सोमा चलचित्रका नायिका दिव्य लिम्बू, संस्थाका अध्यक्ष सञ्चराज लिम्बू, साहित्यकार जयदीप सुब्बा आदिको पनि उपस्थिति रहेको थियो। यस अवसरमा एसके लाइभसँग कुराकानी गर्दै संस्थाका कोषाध्यक्ष एसबी लिम्बूले यस विषयमा अधिक जानकारी गराएका छन्। यो जुन आजको जुन यो थेत्लङ नामक चलचित्र सिक्किमको पहिलो चलचित्र हो र योभन्दा अगाडि पनि धेरै चलचित्र लिम्बूमा बनियो, तर त्यो सबै निर्माताहरू अनि जति पनि प्रायः उहाँका आर्टिस्टहरू नेपालबाट या अरू ठाउँबाट प्रड्युस हुने गर्ने थियो र यसपटक चाहिँ यो लिम्बू मुभी जुन छ यो चाहिँ सिक्किमबाटै बनिएको अनि यसको निर्माता पनि लिम्बू सिक्किमबाटै हुनुहुन्छ र यो एउटा हाम्रो एउटा गर्वको कुरो हो। यसै कुरोलाई मध्यनजर राखेर हामी नाम्ची युमा सम्यो सङ्जुम्बोद्वारा यो चलचित्रलाई एउटा च्यारिटी सोको रूपमा हामीले यहाँ प्रदर्शन गर्ने हामीले निर्णय लिएको छौँ र यसको मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि अब हाम्रो लिम्बू जाति नाम्ची वरिपरि अथवा साउथ डिस्ट्रिक्टमा धेरै कम्ती मात्रामा छन् अनि धेरै कम्तीले यो भाषा बोल्ने र बुझ्ने गर्दछ र यसै सिलसिलामा यस चलचित्रद्वारा हाम्रो लिम्बू भाषालाई प्रोत्साहन गर्न र हाम्रो संस्कृतिलाई बचाइराख्नको लागि यस संस्थाद्वारा यो चलचित्र हामीले च्यारिटी सो हामीले गरेको छौँ र आशा गर्छौँ सम्पूर्ण सिक्किमवासीलाई अनि नाम्ची वरिपरिको जति पनि हाम्रो के अरे जनसमुदायहरू हुनुहुन्छ उहाँहरू आइदिनुहोस् अनि आएर यस चलचित्रको के अरे शोभा बढाइदिनुहोस् अथवा यस चलचित्रलाई हेरेर तपाईँहरूले पनि केही योगदान दिनुहोस् भनी हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। साङमा चियाबारीको आदर्श श्रमिक कल्याण केन्द्रदेखि 7 किलोमिटरको दूरत्व राखेर टर्जम चियाबारी मगरगाउँ हुँदै राङभाङ खोलासम्म बनाइएको सडक मार्ग जीर्ण बनेको छ। उल्लिखित विषयलाई केन्द्र गरेर मगरगाउँवासीले टर्जम बङ्गलोदेखि टर्जम खोला परिसरसम्मको मर्मती कार्य आफ्नो हातमा लिएको छ। विगत 2016 आरआईडिएफ योजनाबाट मिरिकको ग्रीन प्रो कन्स्ट्रक्सनको देखरेखमा बनाइएको बाटोको दुरावस्थाबारे तथापि सम्बन्धित निकायलाई सूचित पनि नगरिएको स्थानीय देवान राईले बताए। तिनले जनाए अनुसार विभागमा कुनै पनि बाटोको मर्मतीबारे सूचित गर्दा कोटा हुनुपर्ने अनि प्रोसेस लामो चल्ने भएकोले सूचित नगरिएको हो। आफ्नो बाटो आफै बनाऊ भन्ने सोचले ग्रामवासीले ढुङ्गा, बालुवा, सिमेन्ट, गिटी आदिको व्यवस्था गरेर बाटो यातायात सुविधायुक्त बनाएको पनि तिनले ठहर गरे। विशेष गरी गर्भवती महिला, पाको उमेरका नागरिक तथा सर्वसाधारणलाई समस्या भइरहेको थियो भने अब उक्त समस्या समाधान हुने बताइएको छ। हामीले यो कुनै आवेदन गरेको होइन, यसको यो बाटो हुनुमा म चाहिँ आज 5-6 वर्ष अगाडिको एउटा कुरा स्मरण गराउन चाहन्छु। यो हाम्रो गाउँको लागि मात्रै होइन, सम्पूर्ण यो टर्जम को मानिसहरूलाई के हो भन्दाखेरि यो बाटोको यसको मेन श्रेय चाहिँ म दिन चाहन्छु हाम्रो आदरणीय कोपा श्रीमान ज्योति कुमार ज्यू। हजुर हजुर, पूर्व सभासद हुनुहुन्थ्यो, उहाँ सभासद हुनुहुन्छ, उहाँको देन हो, हामीलाई उहाँको आशीर्वाद हो। उहाँले जुन आफ्नो जग्गामा हुँदाखेरि उहाँको जुन कोसिस थियो, उहाँको जुन उहाँले जुन भाइलाई प्रदान गर्नुभयो यो बाटो यहाँबाट दिएर हाम्रो मङ्गलगाउँलाई एकदमै ठुलो हाम्रो यो योगदान गर्नुभएको छ उहाँले बाटो दिएर। अनि यो बाटोको मिन्स उयो चाहिँ अब तपाईँलाई के छ भनेदेखि हामीले अहिले चाहिँ सरकारी कुनै सरकारी विभागमा हामीले कुनै अपिल गरेको छैनौँ, कुनै हामीले आवेदन चढाएको छैनौँ। हजुर, किनभनेदेखि अब सरकारी विभागमा यस्तो छ, सरकारी सरकारलाई पनि सबै जग्गामा बाटो कुनै विकास दिनुमा पनि एउटा यस्तो छ, त्यहाँ पनि एउटा कोटा हुनु पऱ्यो, त्यहाँ पनि एउटा फन्ड हुनु पऱ्यो, त्यहाँ पनि जग्गा हुनु पऱ्यो। त्यसै कारणले गर्दा अन्य गाउँमा देख्छौँ हामी, जस्तै यो साङमाको बाटो माथि
12 नम्बर भएर तल खोटी गाउँ झर्ने बाटो हामी मसिनो हुँदादेखि त्यतिको छ त्यो अन्य गाउँतिर पनि त्यस्तो देखेकोले गर्दाखेरि चाहिँ हामीले त कमसेकम पाएको छौँ नि त हामीले त यो त नयाँ अर्थ कटिङ गरेर बनाइएको बाटो हो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। गढ़ सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है। शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिक्किम ट्रक ड्राइभर्स एसोसिएसन नाम्ची डिभिजनको चुनाव आज सफलतापूर्वक सम्पन्न भएको छ। सिक्किम ट्रक ड्राइभर्स एसोसिएसन केन्द्रीय समितिको देखरेखमा भएको यस चुनावमा नाम्ची डिभिजनका अध्यक्ष प्रेम राई, उपाध्यक्ष केबी प्रधान र महासचिव अमित मगर भएका छन्। त्यसरी नै चुनावलाई सफल बनाउन सहयोग गरेकोमा केन्द्रीय समितिका अध्यक्ष बीबी मुखिया र उपाध्यक्ष डीबी छेत्रीले पुलिस प्रशासन एसोसिएसनका सदस्यगण आदिलाई धन्यवाद पनि दिएका छन्। आज जुन चाहिँ नाम्ची डिभिजनमा हेड अफिसको तर्फबाट आज जुन चाहिँ इलेक्सन भयो, सक्सेसै फुल भयो। जति छ प्रेस, हाम्रो प्रशासन, उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। उहाँहरूले भयङ्कर सहायता गरेर हाम्रो कुनै झाइ झगडा कुनै पनि भएन, यतिमा धन्यवाद छ। अनि हामी गेजिङ मल्ली यहाँ चारजना हाम्रो नाम्चीको कमिटी गर्नुहरूलाई मेरोबाट मुरी मुरी धन्यवाद छ। हाम्रो गान्तोक अध्यक्ष भीम मुखियाको उपस्थिति हुँदै म दुई चार शब्द यतिमा राख्दछु। आजको सिनियर ड्राइभर मेम्बर्सहरूलाई पनि बहुत बहुत धन्यवाद छ। यस्तै गरेर इलेक्सन गर्दै आयो भने नयाँ भाइ बहिनीहरूले पनि निकै प्र्याक्टिस जान्छ। भाइहरू गुरुजीहरू जुनले पनि गर्दाखेरि रिसराख नगरिकन मेम्बर्सको काम गरिदिनुहोस्। जो जो जितेर आउनु भएको छ यसले दिएन, यो प्रतिवाद कहिले नगर्नुहोस्। यो जात धर्म कुनै पनि प्रतिवाद नगर्नुहोस्। अनि हाम्रो मेम्बर्सहरूले पनि डग्स यस्तोहरू चाहिँ ओसार पोसारमा छ भने प्रशासनलाई खबर गरिदिनुहोस्। हामीले शान्ति रूपले, हामी गुन्डा होइन, हामी जुन चाहिँ ड्राइभर गरिब छ त्यसलाई कमसेकम मालिक बनाउनु पनि हामीले सचेतन दिनुपर्छ। हामीले गुन्डा बनाउनु चाहिँ हामी निकालेको होइन। कुनै धन्दा यो जुन चाहिँ डग्सहरू कुनै चिज पनि यो सेवन नगरिदिनुहोस्, छ भने पनि खबर गरिदिनुहोस् प्रशासनलाई। यति भन्दै धन्यवाद सबलाई। जोरबङ्गलो सुकेपोखरी खण्ड अन्तर्गत पोख्रेबुङ बस्ती 4 नम्बरमा कञ्चनजङ्घा पेपर प्रोडक्सन फ्याक्ट्रीको आज उद्घाटन गरियो। भारत सरकारको प्राइम मिनिस्टर इम्प्लोयमेन्ट जेनेरेसन प्रोग्राम अन्तर्गत सुरु गरिएको यस कार्यक्रमको मुख्य अतिथि मण्डल जेबी सुब्बाको विशेष उपस्थिति थियो। निर्देशक आरके गुरुङ, प्रोप्राइटर अभियान गुरुङ तथा गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा सम्पन्न कार्यक्रमलाई अजय सुब्बाले सञ्चालन गरेका थिए। कार्यक्रमलाई आरके गुरुङ, अभिनय गुरुङ, जेबी सुब्बा तथा विद्यार्थी अभिनय तामाङले सम्बोधन गरेका थिए। आफ्नो सम्बोधनमा अभिनय गुरुङले कञ्चनजङ्घा पेपर प्रोडक्सन बारे प्रकाश पारेका थिए। तिनले स्वरोजगारको साधनको रूपमा खोलिएको यस केन्द्रबाट बनिएको गद्दाको थुङ्गा वा झोलाहरू दार्जिलिङ, मिरिक, कालेबुङ, खरसाङ लगायतका ठाउँहरूमा सप्लाई गरिने बताए। साथै युवावर्गलाई स्वरोजगारको विभिन्न साधन अप्नाएर अघि बढ्न सक्ने सुझाव पनि दिए। निर्देशक आरके गुरुङले कुनै पनि कार्यमा लगनशीलता आवश्यक रहेको बताएका थिए। आज यहाँ हाम्रो
कञ्चनजङ्घा फिल्म प्रोडक्ट्सको एउटा ओपनिङ सेरोमनी थियो है, र यस फ्याक्ट्री जुन मैले सुरु गरेको छु कञ्चनजङ्घा फिल्म प्रोडक्ट्स, यो हाम्रो गभर्मेन्ट अफ इन्डिया तर्फबाट पिएमइजिपी स्किम जुन छ, प्राइम मिनिस्टर इम्प्लोइमेन्ट जेनेरेसन प्रोग्राम, त्यसको थ्रुबाट हामीले यो कञ्चनजङ्घा फिल्म प्रोडक्ट्स आजदेखि उद्घाटन सुरु गरेका छौँ। र यसको निम्ति म पहिलो फर्स्टली म हाम्रो डिएम पूर्व डिएम श्री जोशी दास गुप्ताज्यूलाई धन्यवाद दिन चाहन्छु, साथै केबिआइसीका पार्थो च्याटर्जी, साथै हाम्रो डिआइसी दार्जिलिङ इन्डस्ट्रियल सेल, साथै हाम्रो बिजुली विभाग, साथै हाम्रो पञ्चायत विभाग, यसरी दार्जिलिङका सबैजना जतिजनाले मलाई यो मेरो फ्याक्ट्री इस्टाब्लिस हुनमा सहयोग गर्नुभयो। सोनादा पचेङ समष्टि अन्तर्गत रिङटोङ सुनुवार बस्तीमा एमएसकेको नयाँ भवन अनि सुनुवार बस्ती फाटकदेखि गोदामधुरासम्म पुग्ने सडकको निर्माण कार्य हेतु आज शिलान्यास कार्य गरियो। उक्त शिलान्यास कार्य जिटिए बिओए सदस्य अनुप्रधान, सोनादा पचेङ समष्टिका पूर्व सभासद एवं गोजमुमो केन्द्रीय सदस्य महेन्द्र प्रधानको बाहुलीबाट गरियो। यस शिलान्यास कार्यक्रममा गोजमुमो सोनादा पचेङ समष्टिका सभापति सोनाम तामाङ, कार्यकारी अभियन्ता सुमन डुक्पा, गोजमुमो केन्द्रीय सदस्य राजेश चौहान, एनआर भुटिया, वैजन्ती तामाङ लगायत नारी मोर्चा युवा मोर्चाका प्रतिनिधिहरू उपस्थित थिए। पत्रकारहरूसित बोल्दै पूर्व सभासद महेन्द्र प्रधानले जिटिए चेयरम्यान अनित थापाको नयाँ सोच र नयाँ विचार अनुसार यस क्षेत्रको विकासको लागि धेरै कार्यहरू भइरहेको र यसै अन्तर्गत आज यहाँ नयाँ बाटो निर्माणको लागि र नयाँ एमएसके भवन निर्माणको लागि शिलान्यास गरिएको बताए। यसको लागि स्थानीयहरूको पक्षमा जिटिए चेयरम्यान अनित थापाप्रति तिनले आभार प्रकट गरेका छन्। विशेष आज हामीले यस रिङटङ सुनबस्ती क्षेत्रमा है एउटा दीर्घकालीन जुन हाम्रो माग थियो एमएसके भवनको बारेमा है आज हामीले धेरै साल बाद श्रीमान अनित थापा सर वर्तमान बिओए चेयरम्यान उहाँको आशीर्वाद फलस्वरूप भनौँ है हामीले आज यो मौका पायौँ र उहाँकै एउटा अथक प्रयासमा है हामीले एउटा बिल्डिङ नवा भवन हामीले निर्माण गर्ने मौका पाइरहेका छौँ र हामी धेरै आभारी छौँ हाम्रा जिटिए चेयरम्यानप्रति, हामी धेरै आभारी छौँ वर्तमान जिटिएका विभिन्न मेम्बर्सहरूप्रति, साथै हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा क्षेत्रीय भूतपूर्व सभासद श्रीमान महेन्द्र प्रधानजी लगायत वर्तमान सोनादा पश्चिम समष्टिका सभापति श्रीमान सोनम तामाङजी, उसै गरी हाम्रा क्षेत्रीय पार्टीका हाम्रा डम्बर अङ्कल है र बुथ कमिटीका हाम्रा त्यस्तै प्रकारले ब्लक कमिटीका हाम्रा दादा स्याम्बिर्दा है र उहाँहरूको एउटा अथक प्रयास भनौँ है र हाम्रो स्कुल म्यानेजिङ कमिटीको एउटा प्रयासमा यो 2003 सालदेखि सञ्चालन हुँदै आएको एमएसकेले एउटा जुन एमएसकेको जुन जीर्ण अवस्था थियो भवन है र यसलाई चाहिँ हामीले एउटा पायौँ र हामी एकदम हर्षित छौँ र आजको दिन हाम्रो विद्यार्थीहरू र लगायत हामी सम्पूर्ण यस रिङटङ सुनबस्तीका शिक्षक शिक्षिकाले चाहिँ आजलाई चाहिँ हामीले एउटा त्यौहारको रूपमा मनाइरहेको छौँ। तिनवटा कामको शिलान्यास भइरहेको छ है, फेस वान फेस टू बाटोको र यो एमएसके स्कुलको एउटा जुन प्रकारको एमएसके स्कुलको तपाईँहरूले अहिले हेर्नुभयो कुन अवस्थामा थियो र विगत दिनमा धेरै नेताहरू आए, धेरै नेताहरू गए, तर अब यस्तो स्कुलको अवस्था देखेर कसैले पनि काम गरिएन र हाम्रा त्यस टाइमका भाइस चेयरम्यान र अहिलेका चेयरम्यान अनित थापाज्यू र विनय दाजु कुशल नेतृत्वमा आज जुन एजुकेसन अगाडि बढाउने कार्य गरेको थियो त्यसमा आज यो बिल्डिङलाई 1,70,00,000 रुपियाँ दिएर साथै बाटोको 2,26,00,000 रुपियाँ दिएर पूर्ण रूपले एउटा नयाँ रूपले एउटा ढाँचा बनाउनु उहाँले एउटा स्वीकृति दिएकोमा हामी सम्पूर्ण क्षेत्रबाट उहाँलाई मरिमरि धन्यवाद दिन चाहन्छौँ। December 30, 31, 2019 अनि January 1, 2020 मानव उत्थान सेवा समितिको उत्तर पूर्वाञ्चल क्षेत्रको स्वर्ण जयन्ती समारोह साथै सद्भावना सम्मेलन सिलगढीमा गुरु महाराजजीको आगमन भइरहेको जानकारी मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्रकी अध्यक्ष महात्मा अखिलेश बाईजीले आज दार्जिलिङ निम्किडाँडा हंस वैकुण्ठ धामबाट जानकारी गरे।
गराएकी छिन्। आजको आजका जो प्रोग्राम हो रहा है ये आगामी सद्भावना सम्मेलन सिलीगुड़ी के अंदर में सम्पन्न होने जा रहा है 30, 31 और 1 जनवरी को। उसके उपलक्ष्य में यहाँ ये दार्जिलिंग मंडल का कार्यक्रम आज यहाँ पर EPCS नाम्ची इंटर चर्च फुटबल टूर्नामेंट सिक्किम युनाइटेड कप 2019 को विजेता बनेका छन्। राजधानी गान्तोकको पालजोर स्टेडियममा सम्पन्न टुर्नामेन्टको फाइनल खेलमा EPCS नाम्चीले गत वर्षको च्याम्पियन ABYF बेप्टिस्ट चर्चलाई शून्यको विरुद्ध 2 गोलले परास्त गर्यो। सिक्किम इसाई खेलकुद संघद्वारा आयोजित सिक्किम युनाइटेड कपको यस 8 संस्करणमा सिक्किम र दार्जिलिङ क्षेत्रबाट कुल 29 टोलीले भाग लिएका थिए। फाइनल खेलमा मुख्यमन्त्री PS गोलेका प्रशासनिक सल्लाहकार MP सुब्बा मुख्य अतिथि थिए भने गान्तोक क्षेत्रका विधायक YT लेप्चा विशिष्ट अतिथि रहेका थिए। फाइनल म्याचमा दुवै दलले सुरुदेखि नै असल खेलको प्रदर्शनी गर्दै एक अर्कामाथि दबाव बनाइराखे। 30 मिनटमा EPCS नाम्चीका कुञ्जमान थापाले गोल गरेर आफ्नो दललाई पहिलो सफलता दिलाए। यसरी खेलको पहिलो हाफ 1-0 गोलको अन्तरमा समाप्त भयो। दोस्रो हाफमा पनि खेल उत्तिकै रोचक भयो। ABYF-ले स्कोर बराबर गर्ने धेरै कोसिस गर्यो तर सफलता हात लागेन। यसैबीच म्याचको 64 मिनटमा गोल गरेर देवाशिष जर्ज राईले EPCS नाम्चीको बढतलाई 2-0 बनायो, जसलाई उनीहरू म्याचको अन्तसम्म कायम राख्न सफल बने। पुसिङबिङ स्पोर्ट्स एकाडेमीको आयोजनामा आज पुसिङबिङ फुटबल मैदानमा स्वर्गीय प्रदीप तामाङको स्मृतिमा खुल्ला फुटबल प्रतियोगिताको सुरुवात गरियो। यस प्रतियोगिताको फाइनलमा विजेतालाई नगद पुरस्कार 50,000 रुपियाँ अनि उपविजेतालाई 25,000 रुपियाँ दिने सञ्चालकहरूले घोषणा गरेका छन्। यस प्रतियोगिताको उद्घाटन समारोहमा मुख्य अतिथिको रूपमा पुसिङबिङ चिया बगानका प्रबन्धक JJ मालु उपस्थित रहेका थिए भने मुख्य अतिथि गोजमुमु श्रमिक संगठनका नेता JB तामाङ उपस्थित रहेका थिए। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर SK लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।